जुवासको कीटो कफी प्रयोग गर्नु अगाडि तपाईले बेसिक न्युट्रिसन, मेडिकल मिथ, इन्टरमिटेन्ट फास्टिङ र किटोसिस सम्बन्धी बुझ्नु जरुरी छ। यी भिडियोहरूबाट तपाईले यही कुराहरूको डिटेल्स जान्न सक्नुहुन्छ। इन्टरमिटेन्ट फास्टिङ र साइक्लिकल किटोजेनिक डायट तपाईले आफ्नो लाइफस्टाइलमा ठिक तरिकाले अडप्ट गर्न सक्नुभयो भने तपाईले स्वास्थ्यमा धेरै लाभदायक रिजल्टहरू पाउन सक्नुहुन्छ, जस्तै वेट लस, increased energy and mental focus, better reproductive health, reversal of type 2 diabetes, cancer or tumor management, better cardiovascular health, and many more. जुवास कीटो कफी के हो भनेर बुझ्नु अगाडि हामीले छोटकरीमा इन्टरमिटेन्ट फास्टिङ अर्थात् व्रत र साइक्लिकल किटोजेनिक डायटले कसरी हेल्दी वेबाट फ्याट लस गर्न मद्दत गर्छ भनेर बुझौँ। हाम्रो बडीको हरेक सेलले एनर्जीको रूपमा ग्लुकोज युज गर्छ। जब हामी कार्बोहाइड्रेट भएको खानेकुरा खान्छौँ त्यो कार्ब चाहिँ ग्लुकोजमा कन्भर्ट हुन्छ र हाम्रो ब्लडमा पुग्छ। ब्लड ग्लुकोज ब्लडमा भएपछि प्यान्क्रियास भन्ने अर्ग्यानले इन्सुलिन हर्मोन प्रड्युस गर्छ र ग्लुकोजलाई सेलहरूमा पुर्याउन मद्दत गर्छ। इन्सुलिनले यो ग्लुकोज लिभरमा र मसलमा पनि स्टोर गर्छ, जसलाई ग्लाइकोजेन भनिन्छ। ब्लड सुगर युज हुँदै कम भएपछि ग्लाइकोजेनबाट ब्लडमा ग्लुकोज आउँछ। यदि हामीले आवश्यक भन्दा धेरै कार्ब खायौँ भने इन्सुलिनले हाम्रो ब्लडमा भएको एक्सेस ग्लुकोज फ्याटको रूपमा स्टोर गर्छ। यही नै कारणले धेरै मानिसहरू मोटाउने गर्छन्। ग्लुकोज जस्तै हाम्रो सेलहरूको एनर्जीको अर्को सोर्स हो किटोन बडीज, जुन फ्याट बर्न भएर प्रड्युस हुन्छ। जुन बेला बडीले ग्लुकोजको सट्टा फ्याट बर्न गरेर किटोन्स युज गर्छ त्यस स्टेटलाई न्युट्रिसनल किटोसिस भनिन्छ। तर अचम्मको कुरा के छ भने जबसम्म हाम्रो बडीमा इन्सुलिन हुन्छ तबसम्म बडीले फ्याटलाई किटोन्समा कन्भर्ट गर्न सक्दैन। इन्सुलिन लेभल डिक्रिज गर्न ब्लड ग्लुकोज र ग्लाइकोजेन सर्टन लेभल भन्दा तल पुग्नुपर्छ। यो अचिभ गर्न दुईवटा मेथड्स कम्बाइन गर्न सक्छौँ, जुन हो इन्टरमिटेन्ट फास्टिङ र किटोजेनिक डायट। किटोजेनिक डायट भनेको लो कार्ब, मिडियम प्रोटिन र हाई हेल्दी फ्याट डायट हो, जुन डायटले तपाईको ब्लड ग्लुकोज इन्क्रिज गराउँदैन र न्युट्रिसनल किटोसिस मेन्टेन गराउँछ। हाम्रो बडीको ब्लड ग्लुकोज र ग्लाइकोजेन डेप्लेट गरेर न्युट्रिसनल किटोसिसमा पुग्ने सजिलो तरिका डेली 16 घण्टाको फास्टिङ हो। यस फास्टिङलाई हामी इन्टरमिटेन्ट फास्टिङ अर्थात् छोटोमा आइएफ भन्छौँ। दिनको टोटल 24 घण्टामा तपाईको 16 घण्टा केही नखाने र बाँकी 8 घण्टा चाहिँ 2 देखि 3 मिलसम्म खान मिल्छ। यो टेक्निकमा हामीले क्यालोरी काउन्ट गर्न जरुरी छैन। यो लाइफस्टाइल अडप्ट गर्न हामीले हाम्रो डेली खाने र पिउने रुटिनमा चेन्ज गर्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईले 8 बजे बेलुका डिनर गर्नुभयो भने डिनर पछि 16 घण्टाको फास्टिङ सुरु हुन्छ। तपाईको ब्रेकफास्टलाई कीटो कफी ड्रिङ्क हुन्छ, जुन बिहान 8 देखि 10 बजेको बीचमा पिउन उपयुक्त हुन्छ र फर्स्ट लन्च 1 बजे दिउँसो हुन्छ। नयाँ प्रयोगकर्ताले फर्स्ट लन्च पहिलो 2 हप्ताको लागि किटोजेनिक गर्न जरुरी हुन्छ, किनकि किटोसिस राम्रोसित अड्याप्ट हुन 2 हप्ता जति लाग्छ। डिनर चाहिँ 8 बजे बेलुका हुन्छ र यो नन किटोजेनिक मिल भए पनि हुन्छ, तर हेल्दी हुनुपर्छ। त्यसपछि फेरि नेक्स्ट डेको लागि यो रुटिन रिपिट हुन्छ। यो 16 घण्टाको फास्टिङ अवधिमा कुनै पनि कार्बोहाइड्रेट भएको खानेकुरा खानु हुँदैन, नत्र ग्लुकोजको लेभल बढ्छ र किटोसिस मेन्टेन हुँदैन। किटोसिस मेन्टेन नभएपछि बडीले फ्याट बर्न गर्दैन। अब हामी घरमै कीटो कफी कसरी सजिलो तरिकाले बनाउन सक्छौँ बुझौँ। हामीले यस रेसिपीमा ध्यान दिनुपर्ने कुरा के छ भने यी सबै इन्ग्रिडियन्ट्सहरू हाई क्वालिटी र अथेन्टिक हुनुपर्छ, नत्र रिजल्ट राम्रो आउँदैन। घिउ चाहिँ घाँस चरेको लोकल गाईको हुनुपर्छ, कोकोनट ओइल चाहिँ हाई क्वालिटीको भर्जिन फर्ममा हुनुपर्छ, शिलाजित चाहिँ राम्रो प्रशोधित ओरिजिनल रेसिन फर्ममा हुनुपर्छ र कफी चाहिँ अर्ग्यानिक मिडियम रोस्ट हुनु जरुरी छ। बिहान कीटो कफीको इम्पोर्टेन्स किन छ भन्दा यो किटोजेनिक हो र ब्लड सुगर बढाउँदैन। नरिवलको तेल र घिउमा हुने MCT ओइलले शरीरलाई शक्ति दिन्छ र कीटो अड्याप्ट हुन मद्दत गर्छ। अर्ग्यानिक कफीमा हुने एन्टिअक्सिडेन्टले इन्फ्लेमेसन डिक्रिज गर्छ र क्याफिनले किटोजेनिक स्टेटमा फ्याट बर्न गर्न मद्दत गर्छ। शिलाजितमा हुने फुल्विक एसिड बेस्ड मिनरल्सले शरीरमा भएको मिनरल डेफिसियन्सी हटाउँछ, अरू सबै इन्ग्रिडियन्ट्सहरूको हेल्थ इफेक्ट इन्हान्स गराउँछ र शरीरलाई स्मुथ कीटो अड्याप्ट गर्न मद्दत पुर्याउँछ।
यो रुटिन तपाईले आफ्नो लाइफस्टाइलमा अपनाउन सक्नुभयो भने तपाईको ओभरअल हेल्थ एन्हान्स र अप्टिमाइज गर्न मद्दत पुर्याउँछ।